नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। नेपालको औपचारिक भ्रमण सकेर चीन फर्किएका चिनिया रक्षा मन्त्री ओए फेङहेले नेपालमा ग्रेटर नेपाल सम्भव रहेको र दार्जिलिङ, सिक्किम, कुमाऊँ, गढवाल लगायतका क्षेत्रहरू नेपालमा पुनः गाभिन सक्छन् भन्दै अभिव्यक्ति दिएका छन्। उनले त्यहाँको सञ्चार माध्यमहरूमा यस्तो टिप्पणी गरेका हुन्। नेपालले सधैँ एक चीन नीतिलाई अपनाइराखेको भन्दै चीनले पनि ग्रेटर नेपालको पक्षमा आवाज उठाउन सक्ने बताउनु भएको छ। तर नेपाल र भारत नजिकै रहेकाले चीनले हङकङ र मकाउ फिर्ता लिए जस्तो सहज नहुने, तर यो असम्भव भन्ने पनि केही छैन। नेपालले चाहेको खण्डमा यो सम्भव छ, तर नेपाल अहिले आन्तरिक राजनीतिमै रोमलिएका कारणले गर्दाखेरि यो तत्काल सम्भव नभएको पनि उहाँले बताउनु भएको छ। नेपालले चाहेको खण्डमा चीन नेपालको पक्षमा रहेको उहाँले स्पष्ट पार्नु भएको छ। अब अर्को खबरतर्फ लागौँ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले नेपालको राजनीतिक अवस्थाका बारेमा आफ्नो दृष्टिकोण स्पष्ट पारेको छ। नेपाल भारत सम्बन्ध सुधार भइरहेको अवस्थामा भाजपाको भातृ सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्घले आफ्नो मुखपत्र 500 जन्य मार्फत नेपालको राजनीतिका बारेमा टिप्पणी गरेको हो। 2020 डिसेम्बरको संस्करणमा सो पत्रिकाले चीनकी चङ्गुलमे नेपालकी राजनीति अर्थात् चीनको नियन्त्रणमा नेपालको राजनीति शीर्षकमा लेख प्रकाशित गरेको छ। काठमाडौँबाट पङ्कज दासले लेखेको सो लेखमा नेपालको राजनीति चीनको नियन्त्रणमा रहेको दावी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भारततर्फ ढल्केको पनि सो लेखमा उल्लेख छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपालको प्रथम प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्ने दाउमा रहेको र संविधान संशोधन गरी कसरी बहुदलीय व्यवस्था समाप्त गरेर देशमा एकदलीय शासन प्रणाली लागू गर्न सकिन्छ भन्ने प्रचण्डको सोच रहेको पनि सो कुरामा उल्लेख गरिएको छ। सो पत्रिकामा उल्लेख गरिएअनुसार संविधान संशोधनका लागि 2/3 बहुमतको आवश्यकता पर्ने, तर सत्तारूढ नेकपासँग त्यसका लागि 15 जना सांसद कम भएका कारण प्रचण्डकै योजनामा उपेन्द्र यादव नेतृत्वको तत्कालीन सङ्घीय समाजवादी फोरम नेपाललाई सरकारमा सहभागी गराइएको थियो। सङ्घीय समाजवादी फोरम नेपाललाई सरकारमा सामेल गर्ने कुरा त्यति बेला नै ओलीलाई मन परेको थिएन, पत्रिकाले उल्लेख गरेको छ। त्यति मात्र होइन, प्रचण्डकै योजनामा डाक्टर बाबुराम भट्टराईको तत्कालीन नयाँ शक्ति पार्टी र उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरम नेपाल बीच एकीकरण भएको पनि सो पत्रिकाले दावी गरेको छ। नेपालमा दुई पार्टी एमाले र माओवादीलाई मिलाउने काम चीनले गरेको उल्लेख गर्दै उक्त लेखमा दुई ठुला कम्युनिस्ट पार्टी मिलेर बनेको नेकपाको आडमा चीनले नेपालमा आफ्नो वर्चस्व देखाउने प्रयास गरिरहेको उल्लेख गरेको छ। तर नेपाल र भारतबीचको सम्बन्धले गर्दा चीनलाई गाह्रो भइरहेको र त्यसमा चीनले भारतका खुफिया एजेन्सी रहसँग आफ्नो सम्बन्ध बढाउन थालेको जिकिर समेत लेखमा गरिएको छ। चीनले दिल्लीको साउथ ब्लकसँग आफ्नो सम्बन्ध बनाउन नेपालका वामपन्थी नेताहरूलाई पठाउन थालेको उल्लेख गर्दै लेखमा प्रधानमन्त्री ओली, नेकपाका अध्यक्ष प्रचण्ड, नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, जसपा नेपालका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई कुनै बेला रहको निकै नजिक रहेको दावी गरिसकेको छ। चीनले नेपालमा साइलेन्ट डिप्लोमेसी गरिरहेको लेखमा बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी, जो तत्कालीन एमालेको प्रभावशाली नेत्री थिइन्, उनले नेपालमा चिनिया मोडेलको शासन व्यवस्था अपनाउन इन्कार गरेको पनि राष्ट्रिय स्वयंसेवक सङ्घको मुखपत्रमा प्रकाशित लेखमा उल्लेख गरिएको छ। राष्ट्रपति भण्डारीले त्यसलाई इन्कार गरेपछि प्रधानमन्त्री ओलीलाई पनि बल पुगेको र अहिले सोही बलका आधारमा उनी प्रचण्डसँग भिडिरहेको जिकिर गरिएको छ। अहिले नेकपा विभाजनको अवस्थामा पुगे पनि चीनले कुनै पनि हालतमा नेकपा विभाजन नहोस् भन्ने चाहेको जिकिर लेखमा गरिएको छ। चीनले नेकपाभित्रको विवाद सुल्झाउनका लागि प्रधानमन्त्री ओलीमाथि 2 मध्ये 1 पद छाड्न दबाब दिइरहेको, तर ओलीले चीनको सुझावलाई अस्वीकार गर्दै आएको पनि पञ्चजन्यमा प्रकाशित लेखमा उल्लेख गरिएको छ। अहिले ओलीकै अगुवाईमा नेपाल र भारतबीचको सम्बन्धमा सुधार भइरहेको र यो कुरालाई चीन र प्रचण्डले पचाउन नसकेको उक्त लेखको निष्कर्ष रहेको छ। पार्टी विभाजन रोक्नका लागि चीनले आफ्ना रक्षा मन्त्रीलाई नेपाल भ्रमणमा पठाएको पनि लेखमा उल्लेख गरिएको छ। भारतको राजनीतिमा आरएसएस अन्तर्गत नै भाजपा क्रियाशील रहँदै आएको छ। आरएसएसको 100 भन्दा बढी विभिन्न सङ्गठन छन्, त्यसमध्ये भाजपा पनि एक हो। भाजपाको रिमोट कन्ट्रोल आरएसएससँग नै हुन्छ। भाजपाले गर्ने कुनै पनि महत्त्वपूर्ण निर्णय पहिला आरएसएसबाट पारित भएर आउनुपर्छ। भाजपामा शक्तिशाली मानिएको पद महासचिव आरएसएसबाटै चयन हुन्छ। केन्द्रमा मात्र होइन, प्रदेशमा पनि त्यही नीति लागू हुने गरेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी स्वयं आरएसएसका प्रचारक हुन्। उनी मात्र होइन, केन्द्र सरकारका अधिकांश मन्त्री तथा पार्टीका पदाधिकारीहरू आरएसएसका प्रचारक हुन्।
आरएसएसले लिने नीति नै भाजपाको नीति मानिन्छ। त्यसैले नेपालको वर्तमान राजनीतिका बारेमा आरएसएसले आफ्नो मुखपत्र पाञ्चजन्यमा उल्लेख गरेको विषय आरएसएससँगै दृष्टिकोण र भाजपाका लागि मार्गदर्शनका रूपमा लिने गरिन्छ। सो लेख मार्फत नेपालको बारेमा भाजपाले आफ्नो दृष्टिकोण स्पष्ट पारेको कतिपयको विश्लेषण छ। सरकारको नेतृत्व गरेको कारण भाजपाले सिधै टिप्पणी गर्न नमिल्ने भएकाले पनि आरएसएस मार्फत नेपालको राजनीतिबारे आफ्नो धारणा स्पष्ट पारेको उनीहरूको तर्क रहेको छ। उक्त लेखका लेखक दास स्वयं पनि आरएसएसका प्रचारक भएको बताइएको छ। नेपालको औपचारिक भ्रमण सकेर चीन फर्किएका चिनिया रक्षा मन्त्री ओए फेङले नेपालमा ग्रेटर नेपाल सम्भव रहेको र दार्जिलिङ, सिक्किम, कुमाऊँ, गढवाल लगायतका क्षेत्रहरू नेपालमा पुनः गाभिन सक्छन् भन्दै अभिव्यक्ति दिएका छन्। उनले त्यहाँको सञ्चार माध्यमहरूमा यस्तो टिप्पणी गरेका हुन्। नेपालले सधैँ एक चीन नीतिलाई अपनाइराखेको भन्दै चीनले पनि ग्रेटर नेपालको पक्षमा आवाज उठाउन सक्ने बताउनु भएको छ। तर नेपाल र भारत नजिकै रहेकाले चीनले हङकङ र मकाउ फिर्ता लिए जस्तो सहज नहुने, तर यो असम्भव भन्ने पनि केही छैन। नेपालले चाहेको खण्डमा यो सम्भव छ, तर नेपाल अहिले आन्तरिक राजनीतिमै रोमलिएका कारणले गर्दाखेरि यो तत्काल सम्भव नभएको पनि उहाँले बताउनु भएको छ। नेपालले चाहेको खण्डमा चीन नेपालको पक्षमा रहेको उहाँले स्पष्ट पार्नु भएको छ। अब अर्को खबरतर्फ लागौँ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले नेपालको राजनीतिक अवस्थाका बारेमा आफ्नो दृष्टिकोण स्पष्ट पारेको छ। नेपाल भारत सम्बन्ध सुधार भइरहेको अवस्थामा भाजपाको भातृ सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्घले आफ्नो मुखपत्र पाञ्चेजन्य मार्फत नेपालको राजनीतिका बारेमा टिप्पणी गरेको हो। 2020 डिसेम्बरको संस्करणमा सो पत्रिकाले चीनकी चङ्गुलमे नेपालकी राजनीति अर्थात् चीनको नियन्त्रणमा नेपालको राजनीति शीर्षकमा लेख प्रकाशित गरेको छ। काठमाडौँबाट पङ्कज दासले लेखेको सो लेखमा नेपालको राजनीति चीनको नियन्त्रणमा रहेको दाबी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भारततर्फ ढल्केको पनि सो लेखमा उल्लेख छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपालको प्रथम प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्ने दाउमा रहेको र संविधान संशोधन गरी कसरी बहुदलीय व्यवस्था समाप्त गरेर देशमा एकदलीय शासन प्रणाली लागू गर्न सकिन्छ भन्ने प्रचण्डको सोच रहेको पनि सो कुरामा उल्लेख गरिएको छ। सो पत्रिकामा उल्लेख गरिएअनुसार संविधान संशोधनका लागि 2/3 बहुमतको आवश्यकता पर्ने, तर सत्तारूढ नेकपासँग त्यसका लागि 15 जना सांसद कम भएका कारण प्रचण्डकै योजनामा उपेन्द्र यादव नेतृत्वको तत्कालीन सङ्घीय समाजवादी फोरम नेपाललाई सरकारमा सहभागी गराइएको थियो। सङ्घीय समाजवादी फोरम नेपाललाई सरकारमा सामेल गर्ने कुरा त्यति बेला नै ओलीलाई मन परेको थिएन, पत्रिकाले उल्लेख गरेको छ। त्यति मात्र होइन, प्रचण्डकै योजनामा डाक्टर बाबुराम भट्टराईको तत्कालीन नयाँ शक्ति पार्टी र उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरम नेपाल बीच एकीकरण भएको पनि सो पत्रिकाले दाबी गरेको छ। नेपालमा दुई पार्टी एमाले र माओवादीलाई मिलाउने काम चीनले गरेको उल्लेख गर्दै उक्त लेखमा दुई ठूला कम्युनिस्ट पार्टी मिलेर बनेको नेकपाको आडमा चीनले नेपालमा आफ्नो वर्चस्व देखाउने प्रयास गरिरहेको उल्लेख गरेको छ। तर नेपाल र भारतबीचको सम्बन्धले गर्दा चीनलाई गाह्रो भइरहेको र त्यसमा चीनले भारतका खुफिया एजेन्सी रहसँग आफ्नो सम्बन्ध बढाउन थालेको जिकिर समेत लेखमा गरिएको छ। चीनले दिल्लीको साउथ ब्लकसँग आफ्नो सम्बन्ध बनाउन नेपालका वामपन्थी नेताहरूलाई पठाउन थालेको उल्लेख गर्दै लेखमा प्रधानमन्त्री ओली, नेकपाका अध्यक्ष प्रचण्ड, नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, जसपा नेपालका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई कुनै बेला रहेको निकै नजिक रहेको दाबी गरिसकेको छ। चीनले नेपालमा साइलेन्ट डिप्लोमेसी गरिरहेको लेखमा बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी, जो तत्कालीन एमालेको प्रभावशाली नेत्री थिइन्, उनले नेपालमा चिनिया मोडेलको शासन व्यवस्था अपनाउन इन्कार गरेको पनि राष्ट्रिय स्वयंसेवक सङ्घको मुखपत्रमा प्रकाशित लेखमा उल्लेख गरिएको छ। राष्ट्रपति भण्डारीले त्यसलाई इन्कार गरेपछि प्रधानमन्त्री ओलीलाई पनि बल पुगेको र अहिले सोही बलका आधारमा उनी प्रचण्डसँग भिडिरहेको जिकिर गरिएको छ। अहिले नेकपा विभाजनको अवस्थामा पुगे पनि चीनले कुनै पनि हालतमा नेकपा विभाजन नहोस् भन्ने चाहेको जिकिर लेखमा गरिएको छ। चीनले नेकपाभित्रको विवाद सुल्झाउनका लागि प्रधानमन्त्री ओलीमाथि 2 मध्ये 1 पद छाड्न दबाब दिइरहेको, तर ओलीले चीनको सुझावलाई अस्वीकार गर्दै आएको पनि पाञ्चजन्यमा प्रकाशित लेखमा उल्लेख गरिएको छ। अहिले ओलीकै अगुवाईमा नेपाल र भारतबीचको सम्बन्धमा सुधार भइरहेको र यो कुरालाई चीन र प्रचण्डले पचाउन नसकेको उक्त लेखको निष्कर्ष रहेको छ। पार्टी विभाजन रोक्नका लागि चीनले आफ्ना रक्षा मन्त्रीलाई नेपाल भ्रमणमा पठाएको पनि लेखमा उल्लेख गरिएको छ।
भारतको राजनीतिमा आरएसएस अन्तर्गत नै भाजपा क्रियाशील रहँदै आएको छ। आरएसएसको 100 भन्दा बढी विभिन्न सङ्गठन छन्, त्यसमध्ये भाजपा पनि एक हो। भाजपाको रिमोट कन्ट्रोल आरएसएससँग नै हुन्छ। भाजपाले गर्ने कुनै पनि महत्त्वपूर्ण निर्णय पहिला आरएसएसबाट पारित भएर आउनुपर्छ। भाजपामा शक्तिशाली मानिएको पद महासचिव आरएसएसबाटै चयन हुन्छ। केन्द्रमा मात्र होइन, प्रदेशमा पनि त्यही नीति लागू हुने गरेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी स्वयं आरएसएसका प्रचारक हुन्। उनी मात्र होइन, केन्द्र सरकारका अधिकांश मन्त्री तथा पार्टीका पदाधिकारीहरू आरएसएसका प्रचारक हुन्। आरएसएसले लिने नीति नै भाजपाको नीति मानिन्छ। त्यसैले नेपालको वर्तमान राजनीतिका बारेमा आरएसएसले आफ्नो मुखपत्र पाञ्चजन्यमा उल्लेख गरेको विषय आरएसएससँगै दृष्टिकोण र भाजपाका लागि मार्गदर्शनका रूपमा लिने गरिन्छ। सो लेख मार्फत नेपालको बारेमा भाजपाले आफ्नो दृष्टिकोण स्पष्ट पारेको कतिपयको विश्लेषण छ। सरकारको नेतृत्व गरेको कारण भाजपाले सिधै टिप्पणी गर्न नमिल्ने भएकाले पनि आरएसएस मार्फत नेपालको राजनीतिबारे आफ्नो धारणा स्पष्ट पारेको उनीहरूको तर्क रहेको छ। उक्त लेखका लेखक दास स्वयं पनि आरएसएसका प्रचारक भएको बताइएको छ। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। हाम्रो भेट बेलुकी फेरि हुनेछ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।